शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज आइतबार बाबाको 20/9/2020 को अव्यक्तवाणी। बाबाको यो ओरिजिनल डेट छ मुरलीको 25/3/86। बाबाले आजको मुरलीमा विशेष हैन होलीको बारेमा बताउनु भएको छ। होलीमा के गरिन्छ? के गर्छन्? के रमाइलो गर्छन्? होली मात्रै खेल्छन्? अरू के गर्छन्? हाम्रो नेपालमा चाहिँ होली मात्रै खेल्ने हो। बाबाले आज विशेष हैन होलीको अर्थ बताउनु भएको छ हैन। होलीको अघिल्लो दिन के गर्छन्? होलिका जलाउँछन् हैन। फेरि होली मनाउँछन्, फेरि हैन मङ्गल मिलन गर्छन्, मिठो मिठो खान्छन् हैन। त बाबाले आज विशेष सङ्गम युग नै हाम्रो लागि हैन होली जीवनको बनाउनेको हैन युग हो भन्नुभएको छ। किनकि एउटा हुन्छ होली मनाउने र एउटा हुन्छ होली बन्नु हैन। मनाउने भनेको एक दिन, बन्ने भनेको कति दिन? सधैँको लागि हैन। बाबाले भन्नुभएको छ एक दिन मनाउँछन्, खुसियाली मनाउँछन्, खायो पियो हैन। तर त्यो खुसी त केवल क्षणिकको मात्रै छ, समाप्त भइहाल्छ। मनाएको खुसी क्षणिक हुन्छ, तर बनेको खुसी के हुन्छ? सदाकालको हुन्छ। त जो आत्मा होली बन्छ, पवित्र बन्छ हैन, सच्चा होली। त बाबाले त होली माने पवित्रता, होली माने रंग, होली माने बिन्दी हैन। र होली जब बिन्दी गर्न सक्छ त फेरि मिलन, मङ्गल मिलन पनि मनाउन सक्छ। कि जहाँसम्म होली गर्दैन तबसम्म फेरि मङ्गल मिलन मनाउन पनि सक्दैन। त यो होलीको स्मृति हैन, होलीले हामीलाई के सिकाउँछ त भन्दा सम्पूर्ण पवित्रता, परमात्माको रङ्गमा हामीलाई हैन रङ्गिनु। स्थूल रङ त के गर्छ? मेटिहाल्छ। र ज्ञानको रङ बाबाद्वारा हामीलाई कति प्रकारको रङ मिलेको छ हैन। एक त परमात्मासँगको रङ मिलेको छ, ज्ञानको रङ मिलेको छ, पवित्रताको दिव्य गुणको रङ मिलेको छ हैन, श्रेष्ठ सङ्घको रङ मिलेको छ, दृष्टि वृत्ति हर कुरामा हैन, श्रेष्ठ भावना, श्रेष्ठ कामना, सबै प्रकारको हैन हामीलाई त्यो रङ, शक्तिहरूको रङ मिलेको छ। त्यो शक्तिको पनि, ज्ञानको पनि, गुणको पनि, सङ्घको पनि हैन। हर प्रकारको रङ, कति प्रकार रङ पनि थरी थरीका हुन्छ नि हैन। हरिया नीला राता पहेँला भने जस्तै हैन, भावबाट हामीलाई नि कई प्रकारको रङ मिलेको छ। त त्यो रङलाई चढाउनु अर्थात् होली बन्नु। रङ चढ्यो भने होली बन्यो, यदि रङ चढेको छैन भने होली बनेको पनि छैन। र बाबाले भन्नुभएको छ होली मान नथिङ न्यू, हर कुरामा नयाँ कुरा होइन। कल्प पहिला पनि भएको थियो हैन, र अहिले पनि भएको छ भन्ने स्मृतिबाट हैन सदा बितिसुबिती गरेर अगाडि बढ्नु भन्न होली गर्नु। त बाबाले आज विशेष कोही एक दिनको मात्रै होइन कि हैन, यो मार्च महिनामा होली पर्छ नि। त बाबाले 25/3/86 होलीको लागि विशेष मुरली चलाउनु भएको छ। त कोही एक दिन मात्रै होइन, सँगै सतयुगमा कुनै एक दिन चाडपर्व फिक्स गरेर मनाउँदैनन्। किन मनाउँदैनन्? किनकि सधैँ खुसियाली छ, सधैँ दीपावली छ, सधैँ दशहरा छ, विकारमाथि जित प्राप्त गरिसकेका छन् हैन। हरेक दिन के छन्? पवित्र छन्। एक दिन पवित्र होइन, एक दिन शुद्ध चोखो खाने होइन, सदाभर के छन्? पवित्र छन् हैन। त्यसैले गर्दा स्थूल रूपमा ती सबै चाडपर्वहरू एक दिन फिक्स निश्चित गरेर मनाउनु पर्ने आवश्यकता नै छैन।
सत्ययुग नै एउटा युगै पर्व समान युग हो। पर्वमा खुसियाली मनाए जस्तै सत्ययुगमा सधैँभरि के गर्छ, खुसियाली मनाउँछ। अनि यस्तै यो सङ्गम युग पनि हाम्रो लागि के हो त, बाबाले भन्नुभएको छ होली जीवन, पवित्र जीवन बनाउनेको युग हो। केवल मनाउनेको मात्रै होइन, बन्नेको युग हो। त मुख्य पोइन्टमा बाबाले भन्नुभएको छ संगम युग होली जीवन का युग है। आज बाप दादा सर्व स्वराज्य अधिकारी अलौकिक राज्य सभा देख रहे हैं। हर एक श्रेष्ठ आत्मा के ऊपर लाइट का ताज चमकता हुआ देख रहे हैं, हैन। हरेक बच्चाको माँ बाबाले के देख्दै हुनुहुन्छ, हैन, लाइटको ताज देखिरहनु भएको छ। यो अलौकिक राज्य सभा, स्वराज्य अधिकारीको सभा, हैन, बाबाले देखिरहनु भएको छ। त यो राज्य सभा नै एउटा होली सभा हो, हैन। शास्त्रमा त्यही भएर गाइन्छ नि, देवताहरूको सभा कस्तो हुन्छ, होली सभा हुन्छ, पवित्र सभा हुन्छ। र त्यो होली सभामा, पवित्र सभामा यदि कोही बिकारी जान्छ भने ऊ टिक्न सक्दैन, हैन। त्यस्तै बाबाले हरेक ब्राह्मण आत्माहरूको, हैन, सभा, यो स्वराज्य अधिकारीको सभा, हैन, बाबाले देखिरहनु भएको छ। तो यही राज्य सभा होली सभा है। हर एक परम पावन पूज्य आत्माएं सिर्फ इस एक जन्म के लिए पावन अर्थात होली नहीं बने हैं, लेकिन पावन अर्थात होली बनने की रेखा अनेक जन्मों की लंबी रेखा है, हैन। बाबा भन्नुहुन्छ अनि केवल यो एक जन्मको लागि मात्रै हामी पवित्र बनेको होइन, हैन, होली बनेको होइन। अहिले होली बन्नेको रेखा, बाबाले त पवित्रताको रेखा हरेकको, हैन, मस्तकमा, हरेकको जीवनमा बाबाले देख्दै हुनुहुन्छ। त जो आत्मा होली बन्छ, पावन बन्छ, पवित्र बन्छ, त्यो रेखा अहिले मात्रै होइन कि जन्म जन्मको त्यो लामो रेखा हो, हैन। सतीकमा पवित्रता, त्रेतामा पवित्रता, अहिलेको पवित्रता कति जन्मसम्म कायम रह्यो भनेपछि त्यो पवित्रताको रेखा, हैन, कति लामो भयो त, हैन। जन्म जन्मको लागि बाबा भन्दै हुनुहुन्छ सारे कल्पको भित्र, हैन, सारे कल्प के अंदर और आत्माएं भी पावन होली बनती है। जैसे पावन आत्माएं धर्म पिता के रूप में धर्म स्थापन करने के निमित्त बनती है, साथ साथ कई महान आत्माएं कहलाने वाली भी पावन बनते हैं। लेकिन उन्हों के पावन बनने में और आप पावन आत्माओं में अंतर है, हैन। बाबा भन्दै हुनुहुन्छ, हैन, होली त धेरै आत्माहरू बनेका छन्, पवित्र आत्माहरू सारा कल्पभित्र। कति धर्म पिताहरू धर्म स्थापना गर्न निमित्त बनेका आत्माहरू पनि पवित्र त बन्छन्, हैन। तर उनीहरूको पवित्रता र बाबा भन्नुहुन्छ तिमी आत्माको पवित्रतामा के छ, फरक छ। के फरक छ त? उनीहरूको पवित्रता र हाम्रो पवित्रतामा के फरक छ? उनीहरूले नि पवित्र त बन्यौँ बनायौँ भने नि, हैन। तर बाबाले यथार्थता के बताउनुहुन्छ, हैन। धर्म पिताहरू छन्, गुरुहरू छन्, हैन, भक्त आत्माहरू छन्, भक्त आत्माहरू छन्, उनीहरू पनि पवित्र छन्। कति आत्माहरू त पवित्र छन् नि, तर उनीहरूको पवित्रता र हाम्रो पवित्रतामा के फरक छ? बुझेकै रहेछ। अनि के अरे त्यसमा त्यही भएर त्यो नबुझेसम्म फेरि सच्चा पवित्रता कहाँ आउँछ त? आउँदैन नि। पवित्रता हुन्छ अब दुनियाँकै हिसाबबाट पवित्रता हामी बनेका पवित्र छौँ भने शरीर मात्रै पवित्र हुँदैन, मन पनि पवित्र हुन्छ। कति आत्माहरू भक्ति मार्गमा पवित्र हुन्छन्, हामीहरू भन्दा नि बढी चोखो निष्ठता अपनाउँछन्।
तर बाबाले के भन्नुहुन्छ, यहाँ केवल शुद्ध भोजन खानु होइन, एक दिनको लागि शुद्ध भोजन खानु अथवा एक दिन स्नान पानी गरेर चोखो बसेर एक दिनको लागि मात्रै शुद्धता अप्नाउनु, त्यसलाई बाबाले पवित्रता भन्नुहुन्न होइन। पवित्रता भनेको के हो त, सदाको पवित्रता चाहियो होइन। आज श्राद्ध हो, आज इच्छाके हो, आज औँसी हो, आज पूर्णिमा हो, आज एकादशी हो, आज मङ्गल चौथी हो, अनि आज चोखो खाने, आज नुन नखाने भन्यो होइन। अनि के गरे, अनि भोलिपल्टबाट के गरे, फेरि के गरे, भोलिपल्ट सबै कुरा खायो। त्यो पवित्रता दुनियाँको पवित्रतामा स्थिरता छैन होइन। र हाम्रो पवित्रता के छ, स्थिर पवित्रता, जो हामी एकपटक बाबासित हामी प्रतिज्ञा गर्छौँ कि बाबा म पवित्र जीवन बिताउँछु होइन। त्यो पवित्रता सदाभर बनेर रहेर देखाउँ होइन। त पवित्रतामा के चाहियो, स्थिरता चाहियो। र अर्को विषय पवित्रता के त भन्दा होइन, उनीहरूको पवित्रता भनेको त्यो मनुष्य मतको अनुसारको पवित्रता हो। मनुष्यले के भनिदिए, यसो गरे हुन्छ, सधैँ सकिन्न, एक दिन गरिदिए हुन्छ होइन, सधैँभरि सकिँदैन, एक दिन गरिदिए हुन्छ होइन भनेर के गरिदिए, छुट गरिदिए होइन। नियममा, मर्यादामा, संस्कारमा छुट गरिदिएपछि त उसको होइन, छुट गरेर पास भएको पनि के पास भएको मानिन्छ र, मेहनत गरेर पास भयो, माया गरेर के, माया गरेर दया गरेर यसलाई पास गरिदिनु त नि, अनि पास गरिदिएर उसको विकास हुन्छ, हुँदैन नि। समय अनुसार उनी भक्ति मार्गमा दुनियाँको पवित्रतामा चेन्ज आएको छ। पहिला यसरी यति गर्नै पर्छ भन्ने थियो, तर आजभोलि त्यो छैन होइन। यो नसके यो गरिदिए नि हुन्छ भन्ने खालको छ। नुहाउन नसके के गर्ने हुन्छ, यसो चिसो छिटो हाले पनि हुन्छ, छिटो हाले पनि हुन्छ है। त्यो खालको पवित्रता त काम लागेन होइन। त्यो के भयो त, त्यो भयो मनुष्य मतको पवित्रता। र यहाँको पवित्रता भनेको ईश्वरीय मत अनुसारको पवित्रता छ। त जो आत्मा ईश्वरीय मतको आधारमा पवित्र बन्छ, त्यो आत्मा नै देवता बन्छ। ईश्वरीय मत के छ, एक दिन मात्रै होइन। ईश्वरीय मत भनेको सदाको लागि त्यो पवित्रतालाई अपनाउनु। र पक्का पवित्रता बाबाले केलाई भन्नुहुन्छ होइन, कसैको प्रति सङ्कल्पमा पनि मनमा पनि होइन कुदृष्टि, विकारी दृष्टि नजाओस् होइन। ब्रह्मचारी व्रतको पालना गर्नेवाला दुनियाँमा होइन कोटोमा कोही मात्रै छन्, त्यो पनि पछि गएर उनीहरूको म त्यसमा पनि भङ्ग भइहाल्छ। त्यही भएर यो जो पवित्रता छ, बाबाले हुन्छ सङ्कल्पमा होइन, बाणीमा, कर्ममा होइन, त्यसमा स्थिरता र साथसाथ ईश्वरीय मतको आधारमा जुन हामीले पवित्रतालाई अपनाउँछौँ, त्यसैले होइन हाम्रो पवित्रताको द्वारा नयाँ दुनियाँको स्थापना हुन्छ, सतयुगको स्थापना हुन्छ र हामी मनुष्यबाट देवता बन्छौँ भने दुनियाँमा पनि पवित्र बन्नेवाला कई आत्माहरू छन्, तर उनीहरूको पवित्रता सदा कायम रहँदैन होइन। त्यसबाट सतयुगी दुनियाँ, नयाँ दुनियाँको स्थापना हुन सक्दैन। त महान अन्तर छ भन्नुभएको छ बाबाले, थोरै अन्तर मात्रै होइन। उनीहरूको पवित्रता र तिमी ब्राह्मण आत्माहरूको पवित्रतामा के छ, धेरै अन्तर छ। आपके पावन बनने का साधन अति सहज है। हामी कति सजिलै पावन बन्छौँ, हामीलाई कुनै गाह्रो छैन, कोई मेहनत नहीं, क्योंकि बाप से आप आत्माओं को सुख शांति पवित्रता का वर्षा सहज मिलता है। उनीहरूले त्यही पवित्रताको लागि कति सङ्घर्ष गर्छन् भने हामी पवित्रताको लागि बाबासित सुख शान्ति पवित्रताको वर्षा लिएर, बाबासँग शक्ति लिएर बाबाको वर्षाको रूपमा हामीले त्यसलाई धारण गर्छौं। इस स्मृति से सहज और स्वतः ही अविनाशी बन जाते। दुनिया वाली पावन बनते हैं लेकिन मेहनत से, और उन्हें 21 जन्मों के वर्षे के रूप में पवित्रता प्राप्त नहीं होती है।
उनीहरू आफ्नो मेहनतबाट, आफ्नो मेहनत भनेको आफ्नो मत अनुसारको पवित्रता, होइन, कष्ट दिएर, कष्टकारी रूपमा, हट रूपबाट उनीहरूले के गरे, होइन। किनकि ईश्वरीय मत के छ त्यो त थाहा छैन, होइन। अब अहिले पनि ज्ञानमा यदि हामीले आफूलाई हेर्ने हो भने कोही कोही आत्मालाई बाबाले अब कोही ज्ञानमा भक्तिको जति त यहाँ त त्यति कष्ट छैन नि त, जति भक्तिमा कष्ट गर्नुपर्छ त्यो त यहाँ कष्ट गर्नु त पर्दैन। तर त्यो कष्टको नगर्नुको मतलब फेरि कतिपय आत्माहरू बाबाले त यो गर्नु भन्नुहुन्छ, नगरे नि हुन्छ भन्नुहुन्छ भनेर धेरै लुज भइदिन्छन् र पवित्रतालाई फेरि बिर्सिदिन्छ। त्यसले गर्दाखेरि पनि फेरि त्यो हाम्रो के हुन्छ, होइन, विकर्म बन्न जान्छ। त बाबा भन्दै हुनुहुन्छ, होइन, जहाँ शिव बाबाबाट सुख शान्ति पवित्रताको वर्षा सहज रूपमा हामीलाई मिलिरहेको छ, यही स्मृतिबाट हामी सहज र स्वतः रूपमा हामी पवित्र बन्छौँ र यो हाम्रो पवित्रता अविनाशी बन्छ। उनीहरू बन्छन् मेहनतबाट, अर्थात कष्ट गरेर, और उन्हें 21 जन्मों के वर्षे के रूप में पवित्रता प्राप्त नहीं होती। आज दुनिया के हिसाब से होली का दिन कहते हैं, वह होली मनाते और आप स्वयं ही परमात्मा रंग में रंगने वाली होली आत्माएं बन जाते हो। उनीहरू एक दिन होली मनाए, ल आज होली हो, आज सबै दुश्मनी, वैर भाव, विरोध, होइन, मनमा कटुता, राग, द्वेष छ भने सबै बिर्सिनुपर्छ भने, होइन, एकछिनको लागि बाहिरी देखावटी रूपमा, मनमा त के छ, आज होली त त्यो पनि छैन। त्यही मौकामा भिड भएको बेलामै इकट्ठा गरेर एकअर्कासित बदला पनि लिन्छ, त्यही मौका पारेर, अघि अनि बाबाले भन्दै हुनुहुन्छ, एक दिन आज होली हो, ल रङ लगाउने, आज मङ्गल मिलन मनाउने, ल आज टोली मिठाई खाने, होइन। आज चाहिँ जसलाई पनि लगाउन सकिन्छ, आज कुनै सम्बन्धको दायराको मर्यादा पनि, होइन, कोही रेखाभित्र बाँधिनु पर्ने आवश्यकता छैन, जसले पनि जसलाई पनि गर्न सक्छ भन्ने सिस्टम हुन्छ, ओके। त बाबाले भन्दै हुनुहुन्छ, दुनियाँमा त के गर्छन्, एक दिन मनाउँछन्, और आप क्या करते हो, होली जीवन बनाते हो। यह संगम युग होली जीवन का युग है। तो रंग में रंग गए, अर्थात अविनाशी रंग लग गया, जो मिटाने की आवश्यकता नहीं, सदा काल के लिए बाप समान बन गए। संगम युग पर निराकार बाप समान कर्मातीत निराकारी स्थिति का अनुभव करते हो, और 21 जन्म ब्रह्मा बाप समान सर्वगुण संपन्न संपूर्ण निर्विकारी श्रेष्ठ जीवन का समान अनुभव करते हो। ये संगम युग में निराकार बाबा समान कर्मातीत निराकारी स्थिति का अनुभव करते हो, और फिर 21 जन्म ब्रह्मा बाबा, है, शिव बाबा त आउनुहुन्न सतयुग त्रेतामा, साथमा ब्रह्मा बाबाको आत्मा त हुन्छ नि। ब्रह्मा बाबाको आत्मा कुन रूपमा हुन्छ, श्री नारायणको रूपमा, श्री कृष्णको रूपमा। त संगम युगमा हामी शिव बाबाको साथमा निराकारी स्थितिको अनुभव गर्छौं भने फेरि 21 जन्मसम्म ब्रह्मा बाबा समान सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी त्यो श्रेष्ठ जीवन, हैन, श्री कृष्ण नारायण समान बाबाको जीवनको समान आफूलाई पनि के गर्छौ, अनुभव गर्छौ। तो आपकी होली है संग के रंग में बाप समान बनना। ऐसा पक्का रंग हो जो समान बना दो। ऐसी होली दुनिया में कोई खेलते हैं, यस्तो दुनियाँमा, हैन, यस्तो होली त दुनियाँमा त रङ पनि समान कहाँ लगाउँछ र, कोही टाटेपाटे, कोही नीला, कोही राता, कोही पहेँला, कोही हरिया भएर बसेको हुन्छ, हैन। त्यो समान त हुँदै हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, यस्तो पक्का रङ होस् जसले हामीलाई समान बनाइदियोस्। को समान बनाइदियोस्, हैन, बाबा समान बनाइदियोस्। त यस्तो, हैन, होली त दुनियाँमा कसैले पनि खेल्दैन। बाप समान बनाने की होली खेल्ने आते, हैन। बाबाले हामीलाई आफू समान बनाउनेको होली खेल्नको लागि आउनु भएको छ। कितना भिन्न भिन्न रंग बाप द्वारा हर आत्मा पर अविनाशी चढ़ जाते, हैन। कति प्रकारको रंग बाबाको द्वारा हरेक आत्मामा, ब्राह्मण आत्मामा
चढेको छ त बाबाले कति प्रकारको रङ चढाउनु भएको छ के रङ चढाउनु भयो सुख शान्ति सुख शान्ति आनन्दको रङ चढाउनु भयो हैन एक त ज्ञानका रङ ज्ञानको रङ चढे होइन अझैसम्म ज्ञानको रङ चढे पक्का ज्ञानको रङ चढेको भए नभन्ने अहिले हैन पक्का ज्ञानको रङ चढ्नु भनेको केलाई भनिन्छ त्यो हामीले बुझ्नु पर्यो ज्ञानको रङ पक्का चढ्नु भनेको टोटल ज्ञानमा ढल्नु फेरि अलिकति पनि भक्तिको संस्कारतिर हामी ढल्छौँ भने ज्ञानको रङ चढेको भयो त हैन भएन नि हैन भक्तिको संस्कारतिर मान्नु त्यो त कहिलेकाहीँ अब भनौँ न हैन लो उस गर्ने कुरो छुट्टै हुन्छ तर हामीले आफैले हैन पुरै त्यो नगरिकन नहुने भन्ने किसिमको संस्कार जो हाम्रो छ नि त्यसमा ढल्छौँ नि हामी हैन त्यो चाहिँ भक्तिको भयो हैन त बाबाले के भन्दै हुनुहुन्छ पहिलो त ज्ञानको रङ सबभन्दा पहिला हामीलाई कुन ज्ञान मिल्यो सबभन्दा पहिला कुन ज्ञान मिल्यो आत्माको ज्ञान आत्माको ज्ञान मिल्यो त ज्ञानका रङ त्यसपछि फेरि कुन रङ ईश्वरीय रङ भन्ने र ज्ञानका एउटा फरक हो त एउटै हुन्छ त ईश्वरीय ज्ञानको रङ मिल्यो चढ्यो त्यसपछि कुन रङ चढ्यो पवित्रताको हैन ज्ञानपछि के आउँछ योग हैन ज्ञानपछि के आयो योग हैन आत्मापछि कुन ज्ञान मिल्यो आत्मा कोर्स गर्दाखेरि आत्मापछि कुन ज्ञान मिल्यो कुन पाठ गर्नुभयो कि कोर्सै गरे होइन बिर्सियो बिर्सिनलाई हो त यत्रो वर्ष ज्ञानमा चल्यो झन् जति पक्का हुँदै जानुपर्ने ठाउँमा झन् बिर्सिँदै गएपछि त के मतलब भयो त आत्मापछि कुन पाठ पढ्नु भयो आत्माको चित्र पढेपछि फेरि अर्को पाठ कुन पढ्नु भयो थाहा छैन भनेपछि हैन ज्ञानको रङ चढेकै रहेनछ हैन पहिलो रङ नै चढेको छैन ज्ञानको रङ बाबाले भन्नुभयो ज्ञानको रङ फेरि कुन रङ चढ्यो यादका रङ हैन अनेक शक्तियों के रङ आत्मा पछि बाबाको पाठ पढे होइन परमात्मा चिन्नु भएन खै त अनि भनेको त कोर्स गरेको आत्मा परमात्मा पनि हामीलाई ज्ञान भएन अनि त फेरि के को ज्ञानको रङ चढेको भन्ने त हैन त पाठै बिर्सेपछि त अनि के पढेर पास गर्ने हैन पाठ बिर्सिनु त भएन नि कुन पाठ पहिलो कुन पाठ दोस्रो भन्ने कुरो त बिर्सिनु भएन नि बाबाको परिचय मिल्यो अनि बाबालाई याद कसरी गर्ने भन्ने त्यो तरिका मिल्यो अनि थाहा भयो त यादको रङ हैन ज्ञानपछि यादको रङ अनि याद गरेपछि अनि बल्ल फेरि हामीलाई अनेक शक्तिहरू प्राप्त हुन्छ त शक्तियोंका रङ हैन शक्ति जब हामीमा आउँछ गुण धारण गर्दै जान सक्छौँ हैन शक्ति आएर गुण आउने धारण हुने हो कि गुण धारण गरेर शक्ति आउने हो बाबाको याद गरेपछि शक्ति आउँदै जान्छ शक्तिको रङ चढ्दै गएपछि शक्ति आउँदै गएपछि त्यो गुणहरूको धारणा पनि स्वतः हुँदै जान्छ यदि गुणहरूको धारणा भएको छैन भने उसले शक्तिको रङमा रङ्गिएको छैन शक्ति प्राप्त गरेको छैन हैन कोही आत्माहरू हुन्छन् केही परिवर्तनै जीवनमा छैन हैन दिव्य गुणहरूको धारणा उसको जीवनमा छैन भने उसले परमात्मासँगबाट परमात्मा शक्तिको अनुभूति हैन जीवनमा त्यो रङ उसमा चढेको छैन त्यही भएर कति प्रकारको रङ बाबाद्वारा हामीमा चढे त अविनाशी त्यो पनि फेरि विनाशी होइन अविनाशी चढ़ जाते तो ज्ञान का रंग याद का रंग अनेक शक्तियों का रंग गुणों के रंग है ना श्रेष्ठ दृष्टि श्रेष्ठ प्रीति श्रेष्ठ भावना श्रेष्ठ कामना सदा स्वतः बन जाए
यह रूहानी रंग कितना सहज चढ़ जाता है। होली बन गए अर्थात होली हो गए, है ना। होली बन गए माना होली हो गए। वह होली मनाते हैं, जैसे गुण है वैसा रूप बन जाते हैं। उसी समय कोई उनका फोटो निकाले तो कैसा लगेगा, है ना। होलीको त्यो रङमा पुरा पोतिएका हुन्छन्, राता नीला पहेँला काला भएका हुन्छन्। त्यति बेला त यसो फोटो खिच्छन् अझै आजभोलि त, होइन। फोटो कति खिच्छन्, फोटो खिच्यो भने त्यहाँ त्यो अनुहार कस्तो देखिया हुन्छ, कैसा लगेगा। बाबा भन्दै हुनुहुन्छ वह होली मनाकर क्या बन जाते, क्या बन जाते, भूत बन जाते, होइन। कस्तो देखिन्छ अनुहार। यदि त्यो राम्रै हो र रीतिरिवाजै हो, सिस्टमै हो, राम्रै हो भने त फेरि सधैँ त्यो हुन् त्यस्तै अनुहार बनाएर आयो भने फेरि नराख्ने, फेरि उत्तिखेरै गरेर के गर्छ, धोइहाल्छ, होइन। फेरि त्यो हुन हुँदैन, फेरि ल धोइहाल्छ, धोइहाल्छ त गइहाल्यो, सकियो, होइन। तो बाबा भन्नुहुन्छ वो होली मनाकर क्या बन जाते और आप होली मनाते हो तो क्या बनते हो, फरिश्ता सो देवता बन जाते। वो होली मनाकर क्या बन जाते, है ना। होली खेलेर रङ पोतेर उनीहरू कस्ता बन्छन्, और तिमी होली बनेर के बन्छौ, होली खेलेर के बन्छौ भन्नुहुन्छ बाबा, होइन। फरिश्ताबाट, होइन, देवता बन्छौ। है सब आपका ही यादगार, लेकिन आध्यात्मिक शक्ति न होने के कारण आध्यात्मिक रूप से नहीं मना सकते। बाहर मुक्त होने के कारण बाहरमुखी रूप से ही मनाते हैं। आपका यथार्थ रूप से मंगल मिलन मनाना है ना। होली भनेको त पवित्र हो नि, झन् हुने नभएको रङ ल्याएर पोतेर झन् त अशुद्ध अपवित्र भएर पछि अब नुहान भयो, पोहोरो भयो, अब सारी भयो, के होइन। पवित्र भयो, होली भयो कि के अरे अपवित्र भयो त, अनहोली भयो त्यो त, होइन। बाबाले भन्छ होली त भएन, होइन। किनकि अब त्यो लगाएर खेलेर भारी भयो, त्यो रङ धोएर छिटो छिटो अब नुहाएर सरसफाइ भएर हल्का हुने भनेपछि त, होइन। त्यो त होली भएको त भएन नि त, के भयो, झन् त्यो अशुद्धता भयो, झन् गन्दगी भयो। अब नुहाइ धुवाइ गरेर हल्का साफ सुथरा हुने भनेपछि त होली भनेको त कतिखेर भयो, नुहाएपछि भयो, नुहाएपछि बल्ल के भयो, होइन, होली भयो, होइन। भनेपछि बाबा भन्नुहुन्छ तर यो सबै तिम्रो नै यादगार हो, आध्यात्मिक शक्ति नहुनको कारणले गर्दा फेरि त्यसलाई, त्यसको वास्तविक अर्थलाई, आध्यात्मिक रूपलाई, होइन, नजानिकन त्यही रूपबाट मनाउन सक्दैन। बाहरमुखी छन् नि, बाहर मुक्त हुनको कारणले गर्दा त्यही बाहरमुखी रूपबाट हा हु गरे, नाच्यो गायो खेल्यो, होइन। त्यही बाहरमुखी रूपबाट नै मनाउँछन्, तर आन्तरिक रूपबाट आध्यात्मिक अर्थकोमा टिकेर मनाउन सक्दैन। होली की विशेषता है जलाना, फिर मनाना और फिर मंगल मिलन करना। इन 3 विशेषताओं से यादगार बना हुआ है, क्योंकि आप सभी ने होली बनने के लिए पहले पुराने संस्कार, पुरानी स्मृतियां सभी को योग अग्नि से जलाया, तभी संग के रंग में होली मनाया, अर्थात बाप समान रंग, संग का रंग लगाया। जब बाप के संग का रंग लग जाता है तो हर आत्मा के प्रति विश्व की सर्व आत्माएं परमात्मा परिवार बन जाते हैं। परमात्मा परिवार होने के कारण हर आत्मा के प्रति शुभकामना स्वतः ही नेचुरल संस्कार बन जाती है। इसलिए सदा 1-2 में मंगल मिलन मनाते रहते हैं। चाहे कोई दुश्मन भी हो, आसुरी संस्कार वाले हो, लेकिन इस रूहानी मंगल मिलन से उनको भी परमात्मा रंग का छींटा जरूर डालते, है ना। बाबा भन्दै हुनुहुन्छ, हैन। होलीको विशेषता भनेको के त, जलाउनु, फेरि मनाउनु, फेरि मंगल मिलन गर्नु। पहिला जलाउँछन्, हैन, फेरि मनाउँछन्, फेरि त्यसपछि बल्ल नुहाइधुवाइ गरेपछि अनि बल्ल फेरि, हैन, मंगल मिलन मनाउने र मिठाई खाने गर्छन्। यो 3 विशेषताहरू यसमा विशेष यादगार बनेको छ। बाबा भन्दै हुनुहुन्छ होली बन्नको लागि पहिला त के गर्न पर्यो,
हैन। पुरानो संस्कार त जलाउनु पर्यो, पुराना स्मृतिहरू, पुराना संस्कार सबैलाई हैन योग अग्निबाट के गर्नु पर्यो, जलाउनु पर्यो। त्यसैको यादगारमा उनीहरूले अघिल्लो दिन के गरे त, होलिका जलाए हैन, जलाया। तब संघ के रूप में रंग में होली मनाया। तो जलाइसकेपछि अनि बल्ल फेरि पछि सबै समान रूपमा रहेर के गर्छन्, रंग लगाउँछन्। तो यहाँ पनि बाबाले भन्नुभयो पवित्रताको लागि पहिला पुरानो संस्कार, पुरानो स्मृतिलाई योग अग्निले जलाउनु, अनि फेरि बाबा समान संघको रंग लगाउनु। जब बाबाको संघको रंग लाग्छ भने हर आत्माको प्रति, विश्वको आत्माहरूको प्रति हैन हाम्रो के हुन्छ, शुभ भावना, शुभकामनाको संस्कार बन्छ भन्नुहुन्छ बाबा। किनकि सबै परमात्माको सन्तान हो हैन, परमात्माको सन्तान, परमात्मा परिवार होने के कारण हैन हर आत्मा के प्रति शुभकामना स्वतः ही नेचुरल संस्कार बन जाती है। अब कोही दुश्मन नै किन नहोस्, उसले पनि परमात्मा बाबाको ज्ञान दुईटा कुरा भए पनि प्राप्त गरोस् भन्ने भावना हुन्छ नि। अनि त सच्चा ज्ञानको रङ लागेको आत्मा छ भने चाहे त्यो दुश्मन नै किन नहोस्, त्यो दुश्मन प्रति पनि दुश्मनको भावना नराखिकन उसले पनि परमात्मा बाबाको ज्ञान होइन उसले प्राप्त गरोस् भन्ने के हुन्छ, शुभ भावना हुन्छ, शुभकामना हुन्छ। कोई भी आपके पास आएगा तो क्या करेगा, सबसे गले मिलना अर्थात श्रेष्ठ आत्मा समझ गले मिलना। यह बाप के बच्चे ही, यह प्यार का मिलन, शुभ भावना का मिलन उन आत्माओं को भी पुरानी बातें भुला देता है। वह भी उत्साह में आ जाते, इसलिए उत्सव के रूप में यादगार बना दिया है। एक दिन उत्साह में आए, बसते के बाद उत्सव है। तो बाप से होली मनाना अर्थात अविनाशी रूहानी रंग में बाप समान बनना। बाबासित होली मनाउनु माना के भन्नु बाबाले, अविनाशी रूहानी रंग में रंग जाना है ना, बाप समान बनना। वो लोग तो उदास रहते हैं, इसलिए खुशी मनाने के लिए यह दिन रखे। कसैलाई त सधैँभरि पर्वले पनि छुँदैन, सधैँ उदासै रहन मन लाग्छ कि हैन, न नाच्ने दिन नाच्छ, न टिका लगाउने दिन टिका लगाउँछ हैन। उसलाई नाच्न नि मन लाग्दैन, उसलाई खान पनि मन लाग्दैन, उनी कसैसँग बस्न पनि मन लाग्दैन, मानव उसलाई सधैँ उदासै बस्न मन लाग्छ कि हैन। त बाबा भन्दै हुन्छ कोही कोही आत्माहरूको संस्कार त्यस्तो हुन्छ। बाँकी उनीहरू त अरू दिन उदास हुन्छन्, निराश हुन्छन्, टेन्सन तनावमा बाँचिरहेका हुन्छन्, त फेरि एक दिन निश्चित गरेर आज त खुसियाली मनाऊँ भनेर के गर्छन् हैन, खाने लाउने नाच्ने गाउने गर्छन् हैन। तो वो लोग बाबा भन्नुहुन्छ उत्साह में आते इसलिए उत्सव के रूप में यादगार बना दिया है। तो बाप से होली मनाना अर्थात वो लोग तो उदास रहते हैं, इसलिए खुशी मनाने के लिए यह दिन रखे। और आप लोग तो सदा ही खुशी में नाचते गाते मौज मनाते रहते है ना। बाबा भन्नुहुन्छ आप लोग क्या करते, सधैँ खुसीमा। एक दिन नाच्नको लागि त हल्का हुनुपर्छ भने सधैँ नाच्नलाई कति हल्का हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ सधैँ खुसीमा नाच्ने गाउने गर्नु। अब जस्तो कोही मलाई अब संगठन छ, नाच्ने डान्स गर्ने रमाइलो गर्ने कार्यक्रम चलिरहेको छ, त्यसमा धेरैजना नाचिरहेका छन्, गाइरहेका छन्। जो व्यक्ति उदास छ, जो भारी छ, त्यो उठेर नाच्न जान सक्छ। त्यो अर्काले तानेर लयो भने त नाच्दै नाच्छ त, नाच्यो नि फेरि अलिअलि यस्तो घुमे जस्तो गर्छ नि, फेरि थपक्क आएर बस्छ। किन बाबा भन्नुहुन्छ जो आत्मा सदा मन विचार संकल्पबाट हल्का छ त ऊ बाह्य रूपमा पनि के हुन्छ, हल्का हुन्छ। तर जो आत्मा संकल्पबाट भारी छ भने ऊ बाह्य रूपमा पनि भारी, ऊ हल्का रहन सक्दैन हैन। उनीहरूले एक दिनको लागि नाचे गाए अनि फेरि जस्ताको तस्तै हैन। किन आप लोग क्या करते हो, सदा खुशी में नाचते गाते मौज मनाते रहते हो। जो ज्यादा मुझते हैं हैन, बाबा भन्दै हुनुहुन्छ मुझ्नु भनेको क्या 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 भन्ने, खालि त्यो अल्झेर मात्रै बसिरहनु क्या
त्यसलाई भन्छ मोज्नु। हेरेर भन्छ फ्याँकियो के फलाना कोहीले भनेको अब संस्कारमा पनि हुन्छ फ्याँकियो के ज्ञानी नि यतामा रहेछन् ज्ञान पनि यतामा रहेछ फेरि केही बुझ्नै सकिएन भन्यो होइन। अब कोहीको आत्मालाई के हुन्छ ज्ञानमा आइहाल्यो खै के अब कता जाने फेरि यताको न यताको न उताको भयो यता पनि कुराको भन्न सकिएन उताको पनि है। हरेक कुरामा बाबामा पनि ज्ञानमा पनि देवी देवता बन्ने भन्छन् खै हो कि होइन भगवान्ले पढाउँछ भन्छन्। यी सबै कुराहरू पवित्र बन्ने रे पवित्र के होला नि त त्यहाँ सबै पवित्र होला नि त के पवित्र बन्न सक्थे भयो होइन। बाबा भन्नुहुन्छ यस्ता यस्ता कुरामा धारणाको विषयमा बाबाको यादको विषयमा चाहे त लक्ष्यको विषयमा जुनसुकै कुरामा सदा मुज्नु के अल्मलिएर उल्झनमा अल्झेर गाँठो पारेर बसिरहनु। तो बाबा भन्नुहुन्छ जो आत्मा ज्यादा मुझते हैं क्या हुआ क्यों हुआ कैसे हुआ वह मौज में रह नहीं सकते। सानो सानो कुरामा मुझ्ने के किन यस्तो भयो के कारणले भयो कसरी भयो अनि त्यसैलाई होइन हप्ता दिनसम्म महिना दिनमा सोचेर बसिरहेको हो कि होइन त्यो आत्मा के भयो मौजमा रहन सक्छ त त्यो आत्मा सक्दैन। मानव उसले कुनै पनि चिजलाई होइन बित्ती गरेर तुरुन्त उसलाई त्यसले चाहिँ फ्याँकिहाल्न सक्दैन अनावश्यक कुरालाई। बाबा भन्दै हुनुहुन्छ वो आत्मा मौज में नहीं रह सकते। आप त्रिकालदर्शी बन गए तो फिर क्या क्यों कैसे यह संकल्प उठ ही नहीं सकते क्योंकि यह तीनों कालों को जानते हो। क्यों हुआ जानते ही पेपर है आगे बढ़ने के लिए। क्यों हुआ नथिंग न्यू। तो क्या हुआ का क्वेश्चन ही नहीं कैसे हुआ माया और मजबूत बनाने के लिए आई और चले गई। तो त्रिकालदर्शी स्थिति वाले इसमें मुझते नहीं। क्वेश्चन के साथ साथ रिस्पॉन्ड पहले आता क्योंकि त्रिकालदर्शी हो। नाम त्रिकालदर्शी और वर्तमान को भी जान न सके क्यों हुआ कैसे हुआ तो उसको त्रिकालदर्शी कैसे कहेंगे है ना। टाइटल मिले त्रिकालदर्शी को माना तीनों कालों को जानने वाला। अब अहिले तीनों कालों को जानने वाला आयो भने अहिले यस्तो किन भएको भने नि बुझाएन भने त्यो त्रिकालदर्शी भन्ने। अनि सानो सानो कुरामा किन भयो के कारणले भयो कसरी भयो यस्तो नहुनु पर्ने भनेर बसेहा सोचेर होइन बसेहा भने त्यसलाई कसरी त्रिकालदर्शी भन्ने। अनेक बार विजयी बने हैं और बनने वाले भी हैं। पास्ट और फ्यूचर को भी जानते हैं कि हम ब्राह्मण सो फरिश्ता फरिश्ता सो देवता बनने वाले हैं। आज और कल की बात है। क्वेश्चन समाप्त हो फुल स्टॉप आ जाता है। तो होली का अर्थ भी है होली होली अर्थात पास्ट इज पास्ट। ऐसे बिंदी लगाना आता है ना यह भी होली का अर्थ है। जलाने वाली होली भी आती रंग में रंगने वाली होली भी आती और बिंदी लगाने की होली भी आती है ना। जलाने को होली फिर रंगिने होली फिर बिंदी लगाने की होली माना होली माना पास्ट इज पास्ट। अब जे भयो त्यसलाई बिर्सम र अब हामी सबै मिलौँ भनेर फेरि के गर्छन् हैन गला मिल्छ हैन रङ पनि लगाउँछ मानु त्यसलाई के गर्यो बितिसो बिति त एउटा होली भयो बितिसो बिति पास्ट पास्ट गर्नेको होली। दोस्रो होली भयो हैन रङमा रङ्गिने होली हैन र तेस्रो होली भयो फेरि जलाउनेको होली र चौथो होली भन्न बाबाले पवित्र बन्नेको होली हैन मंगल मिलन मनाने की होली। चारों ही प्रकार की होली आती है ना। अगर एक प्रकार भी कम होगी तो लाइट का ताश टिकेगा नहीं गिरता रहेगा। ताश टाइट नहीं होगा तो गिरता रहता है ना। चारों ही प्रकार की होली मनाने में पास हो। जब बाप समान बनना है तो बाप संपन्न बनना भी है ना। बाप संपन्न भी है और संपूर्ण। बाबा समान बन्नु छ भने बाबा कस्तो हुनुहुन्छ बाबा सम्पन्न पनि हुनुहुन्छ संपूर्ण पनि हुनुहुन्छ। परसेंटेज के स्टेज भी कब तक जिससे स्नेह होता है तो स्नेही को समान बनने में मुश्किल नहीं होता। तो बाप के सदा स्नेही हो तो सदा समान क्यों नहीं सहज है ना। अच्छा सभी सदा होली और हैप्पी रहने वाले होली हंसों को
हाईएस्ट ते हाईएस्ट बाप समान होली बनने की अविनाशी मुबारक दे रहे हैं। सदा बाप समान बनने की, सदा होली युग में मौज मनाने की मुबारक दे रहे हैं, हैन। होली हंस सबै बाबाका कस्ता होली हंस र ह्याप्पी हंसलाई बाबाले हाईएस्ट हाईएस्ट भन्दा पनि हाईएस्ट, हैन, बाबा हुनुहुन्छ। बाबाले हामी सबै बच्चाहरूलाई होली बन्नेको विशेष अविनाशी बधाई मुबारक दिनुभएको छ। सदा बाबा समान बन्नेको, सदा होली युगमा, यो सङ्गम युग के हो त? होली युग, भन पवित्र युग। अहिले मनमास चलिरहेको छ नि, यो मलमासलाई पनि के भन्छन्? पवित्र महिना मानिन्छ। त यो महिनामा धेरै यसो अब दान पुण्य गर्ने, होइन, किन रहेछ भनेर मैले यसो चिन्तन गर्दा यो त झन् पवित्र महिना हो, अनि मान्छे किन यसमा चाहिँ केही पनि चाडपर्व पनि किन पर्दैनन् भन्ठानेको क्या मैले, होइन। भनेको त कलियुगी दुनियाँमा मान्छेले जे पनि खाने भएर चाडपर्वमा, होइन, जस्तो पनि खाने भएको भएर, अनि शुद्धको बजाय झन् अशुद्ध बन्ने भएको भएर अनि यो महिना कुनै चाडपर्व नराखेर चाहिँ भन्नु नि, किनकि जे पनि खान्छन् जसो पनि गर्छन्, यो महिनामा त शुद्ध बन्ने, पवित्र बन्ने, होइन, होली बन्ने, गङ्गा स्नान गर्ने, दान पुण्य गर्ने। अरू बेला त मान्छेले के गर्छन्? अब चाडपर्वको नाममा लुट्ने मार्ने पनि गर्छन्, होइन, मार्ने हिंसा पनि गर्छन्। अनि त्यही भएर यो महिनामा त गर्न हुँदैन भनेर अनि सबै कुरालाई पर छाडिदिएर चाहिँ त्यो केही पनि गर्दैनन्, होइन। त वास्तवमा केही पनि नगर्ने, होइन, चाडपर्व नमनाउने भनेको मतलब के त भन्दा बाबाले पवित्र बन्ने। सङ्गमयुग हाम्रो, हामी त वनवाहमा छौँ नि त अहिले। सङ्गमयुग त सादा जीवन, उच्च विचार। चाडपर्व पनि त्यति एकदम, होइन, उग्रतापूर्वक मनाउने होइन, शुद्ध र पवित्रताको रूपमा गर्ने हो, शुद्ध बनेर पवित्र बनेर, होइन, गर्ने हो। त शुद्ध पवित्र बन्नेको यादगारको प्रतीक यो महिना रहेछ। त्यही भएर बाबाले, होइन, एक दिन मनाउँछन् यो होली, सङ्गमयुग होली युगको यादगारमा, फेरि एक दिन पवित्र महिना अधिक मास भनेर भक्तिमा मनाउँछन्। त बाबाले भन्नुभयो सङ्गमयुग नै के हो त? होली युग हो। त्यहाँ मौज मनाउनेको मुबारक बाबाले दिइरहनु भएको छ। त सदा होली हंस बन ज्ञान रत्नों से संपन्न बनने की मुबारक दे रहे हैं। सर्व रंगों में रंगे हुए पूज्य आत्मा बनने की मुबारक दे रहे हैं। मुबारक भी है और याद प्यार भी सदा है ना। याद प्यार पनि र शुभ कामना पनि, शुभ भावना पनि, बधाई पनि। और सेवाधारी बाप के मालिक बच्चों के प्रति नमस्ते भी सदा है ना। सर्व रङ्गमा रङ्गिएका आत्माहरू, पूज्य आत्मा बन्नेको पनि बाबाले मुबारक दिनुभएको छ। मुबारक पनि दिनुभयो, सँगै याद प्यार पनि दिनुभयो र सबै मालिक बच्चाहरूलाई बाबाले नमस्ते पनि गर्नुभयो। त सबै मालिक बच्चों को याद प्यार और नमस्ते। बच्चों के भी बाप दादा को गुड मॉर्निंग, नमस्ते बाबा, गुड मॉर्निंग, नमस्ते।
छ बाबाको अव्यक्त महावाक्य अर्को छ। बाबाले भन्नुहुन्छ अखण्ड महादानी बन। महादानी अर्थात मिले हुए खजाने बिना स्वार्थ के सर्व आत्माओं प्रति देने वाले, निस्वार्थी। स्व के स्वार्थ से परे आत्मा ही महादानी बन सकती है। दूसरों की खुशी में स्वयं खुशी का अनुभव करना भी महादानी बनना है। जैसे सागर संपन्न है, अखूट है, अखंड है, ऐसे आप बच्चे भी मास्टर अखंड अखूट खजानों के मालिक हो। तो जो खजाने मिले हैं उन्हें महादानी बन औरों के प्रति कार्य में लगाते रहो। जो भी संबंध में आने वाली भक्त व साधारण आत्माएं हैं, उनके प्रति सदा यही लगन रहे कि इन्हें भक्ति का फल मिल जाए। जितना रहमदिल बनेंगे उतना ऐसी भटकती हुई आत्माओं को सहज रास्ता बताएंगे। आपके पास सबसे बड़े से बड़ी खजाना, बड़े से बड़ा खजाना कौन सा है? के छ खजाना? कि छैन? के छ त? सबैभन्दा ठुलो खजाना तिम्रो पासमा के छ भन्न बाबाले? ज्ञान। अरू केही छैन? के हो त? सबै भने के हो त? भन्न जानु पऱ्यो नि सबै भने के छ भन्न सकिन्छ? आफूसँग भएको कुरो भन्न सकिन्छ? अनि के छ खजाना? सबभन्दा ठुलो खजाना भन्नु हो, धेरै भन्नै पर्दैन। सबभन्दा ठुलो त एउटै हुन्छ, बाबा। अच्छा, बाबाले भन्नुभयो सबसे बड़े से बड़ा खजाना खुशी का है। आप इस खुशी के खजाने का दान करते रहो। बाबा हुनुहुन्छ भनेर मात्रै भएर बाबा पाएँ भन्ने खुसी नै छैन भने त बाबा भरेको पत्ता नि। बाबा पाएको पनि के हुनु पर्यो? खुसी हुनु पर्यो नि। ज्ञान मिलेको पनि के हुनु पर्यो? खुसी हुनु पर्यो। ज्ञान पनि पाइयो, बाबा पनि पाइयो, सबै गरियो, तर खुसी नै छैन भने त्यो के मतलब त बाबा भएर, हैन? त्यो खुसी नै छैन भने त त्यो बाबा पाएको खुसी पनि छैन, ज्ञान पाएको खुसी पनि छैन भने, हैन? खजाना त राखेको छ, मसँग यति खजाना छ भने त खुसी नै छैन भने त खजाना भएको के अर्थ भयो त, हैन? त्यही भएर बाबाले भन्नुभयो सबभन्दा ठुलो खजाना के हो? खुसी। बाबा त हो यो खजाना। बाबा त खजाना दिनेवाला हो, हैन? बाबा खजाना होइन, हैन? बाबा त खजाना दाता हो, हैन? तर बाबा पाए, बाबाले ज्ञानको खजाना दिनुभयो। अब त ज्ञान पाएको पनि के हुनु पर्यो? खुसी हुनु पर्यो नि त। ब्राह्मण जीवनको पनि के हुनु पर्यो? खुसी हुनु पर्यो। त खुसी हो। बाबा भन्नु तिम्रो पासमा भएको सबभन्दा ठुलो खजाना हो खुसी। आप इस खुशी के खजाने का दान करते रहो। दान कसले गर्छ त? जसले आफूसित छ त उसले नै गर्छ। आफूसित छैन भने त्यसले के गर्छ त? कोही कोहीको त भएर पनि नदिने बानी हुन्छ, हैन त? के भन्छ? गोमर के आएर आफै मात्रै राख्ने, हैन? बानी हुन्छ कोहीको, के भएर पनि नदिने बानी हुन्छ। कोहीको फेरि नभएकोलाई फेरि दिन मन लाग्दो रहेछ, हैन? खुसीको खजाना त त्यो कस्तो चिज हो भन्दा जति दिए त्यति बढ्दै जान्छ, घट्दैन। खुसी दिने कसरी हो त भन्नु बाबाले, हैन? आप खुशी के खजाने का दान करते रहो। जिसको खुशी देंगे वह बार बार आपको धन्यवाद देगा। दुखी खुसी दिने होइन त नहुने कुरा भनेर नचाहिँदो उसको चाहिँ प्रशंसा गरेर, हैन? बढी गरेर कोही बेलाखेरि, हैन? मलाई चाहिँ तल मलाई नहुँदो भनेर मलाई चाहिँ के गरे, मेरो अपमान गरे भन्ने पनि सोध्छ नि। धेरै गरे भने त खुसी पार्नु भनेर धेरै गर्दाखेरि कहिलेकाहीँ फेरि अपमान गरे जस्तो पनि हुन्छ। जिसको खुशी देंगे वो बार बार आपको धन्यवाद देगा। दुखी आत्माओं को खुशी का दान दे दिया तो आपके गुण गाएंगे।
हैन। खुसी कसरी दिने बाबा भन्छ यसरी महादानी भनौँ। खुसी कसरी दिने महादानी भनेको केलाई भनिन्छ? महादानी भने एउटा हुन्छ दानी, अर्को हुन्छ महादानी। महादानी भने के हो? महादानी भयो होइन। महादानी भनेको के त भन्दा अरूले मलाई दियो, मैले फेरि त्यो चिज फेरि के गरेँ अरूलाई दिएपछि जसले मलाई दियो त्यो दानी भयो, फेरि त्यो चिजलाई मैले के गरेँ अर्कोलाई बाँडेपछि म के भएँ महादानी भएँ। त्यसले गर्दाखेरि के हुन्छ त्यो चाहिँ खजाना हामीमा के हुन्छ बढ्दै जान्छ, कम हुँदैन होइन। किनकि धन भन्ने कुरा जति लगानी गर्यो त्यति बढ्छ नि। त्यस्तै खुसी भनेको पनि के हो त खजाना हो। त यो खजानालाई बाबा भन्नुहुन्छ बाँड। अपने हमजिन्स को जगाओ, रास्ता दिखाओ, अब समय प्रमाण अपने हर कर्मिंदे द्वारा महादानी व वरदानी बनो। मस्तक द्वारा सर्व को स्वस्वरूप की स्मृति दिलाओ, नयनों द्वारा स्वदेश और स्वराज्य का रास्ता दिखाओ। मुख द्वारा के गर्ने अन्न बाबाले कर्मिन्द्रियद्वारा महादानी र वरदानी बना। मस्तकद्वारा सबैलाई स्वयंको स्वरूपको स्मृति दिलाऊ। नयनों के द्वारा स्वदेश और स्वराज्य का रास्ता दिखाओ। मुख द्वारा रचयिता और रचना के विस्तार को स्पष्ट कर ब्राह्मण सु देवता बनने का वरदान दो। हस्तों द्वारा सदा सहज योगी कर्म योगी बनने का वरदान दो। कसरी दिने त्यो देवी देवताहरूलाई वरदान? नयन हैन, कमल हस्त, कमल कमलसित तुलना गर्छ नि। त हस्तौँद्वारा हातको द्वारा पनि फेरि के गर सदा सहज योगी हैन कर्म योगी बन्ने का वरदान दो। चरण कमल द्वारा, चरण कमल द्वारा के गर्ने? हर कदम फॉलो फादर कर, हर कदम में पद्मों की कमाई जमा करने के वरदानी बनो। ऐसे हर कर्म इंद्रिय से महादान वरदान देते चलो। हरेक इंद्रिय को द्वारा के गर्ने भनेर बाबाले हैन बताउनु भयो। मुख द्वारा के गर्ने हैन, इन्द्रिय कर्म इन्द्रिय द्वारा, मस्तक द्वारा सबैलाई आफ्नो वास्तविक स्वरूपको के गर्ने स्मृति दिलाउने। नयनको द्वारा सबैलाई स्वदेश को बाटो देखाऊ भन्न बाबाले हैन। अनि मुखद्वारा सबैलाई रचयिता र रचनाको ज्ञानलाई स्पष्ट गरेर ब्राह्मण सु देवता बन्नेको वरदान देऊ। हातद्वारा सहज योगी र कर्मयोगी बन्नेको वरदान देऊ र आफ्नो चरण कमलद्वारा सदा बाबालाई फलो गरेर हैन हर कदममा पद्मोको कमाई जमा गर्नेवाला त्यस्तो वरदानी बना। ऐसे हर कर्मेंद्रिय से महादान वरदान देते चलो। मास्टर दाता बन, परिस्थितियों को परिवर्तन करने का, कमजोर को शक्तिशाली बनाने का, वायुमंडल व वृत्ति को अपनी शक्तियों द्वारा परिवर्तन करने का, सदा स्वयं को कल्याण अर्थ जिम्मेवार आत्मा समझ हर बात में सहयोग व शक्ति के महादान व वरदान देने का संकल्प करो। मुझे देना है, मुझे करना है, मुझे बदलना है, मुझे निर्माण बनना है। मैले मात्रै किन गर्ने, मै मात्रै किन बन्ने, मैले मात्रै गरेर हुन्छ र भन्छन् कि त्यसको साथै के गर्छन् के गर्नु पर्यो अन्न बाबाले के गर्नु पर्यो? मलाई गर्नु छ, मलाई नै सबैलाई वरदान दिनु छ। खजाना कसलाई बाँड्नु छ? मैले नै बाँड्नु छ, मैले नै दिनु छ, मैले नै गर्नु छ, मलाई नै बदल्नु छ हैन र मलाई नै निर्माण बनाउनु छ। ऐसे मैले किन गर्ने, मैले मात्रै किन गर्ने भन्ने हैन, के गर्ने मैले नै गर्न छ भन्ने। मैले मात्रै किन गर्ने भन्ने हैन, के भन्ने मैले नै गर्न छ, मलाई नै के गर्नु छ भन्नु छ, मलाई नै निर्माण भन्नु छ। बाबा भन्दै हुनुहुन्छ ऐसे ओटे सो अर्जुन अर्थात दातापन की विशेषता धारण करो। जब हरेक आत्मा प्रति विशेष अनुभवी मूर्त बन, विशेष अनुभवों की खान बन, अनुभवी मूर्त बनाने का महादान करो हैन। हरेक आत्मा प्रति अब के गर अनुभवी मूर्त बनेर, अनुभवको खान बनेर। अनुभव छैन भने त ज्ञान त थोथा हुन्छ है। हर कुरामा जस्तो केही कुरामा पनि हामीले काम गर्दा पनि त्यो कार्य अनुभवले गरेछौँ भने मिस्टेक हुँदैन कि।
हिजो कसरी गरेको थियो, अस्ति कसरी गरेको थियो, पहिला साल कसरी गर्ने भनेको थियो, त्यही कुरालाई सम्झेर बुझेर फेरि त्यसैलाई स्मृतिमा राखेर यसरी गरिएको थियो भने त अनुभव गरेर अहिले फेरि दोहोऱ्यायो भने त्यो काममा कुनै पनि कुरामा मिस्टेक हुँदैन। अब 10-50 पटक भने पनि त पहिलाको सबै बिर्स्यो, अब अहिले फेरि कसरी गर्ने के गर्ने भन्ने त्यो ज्ञान समझ भन्ने कुरा त्यसलाई अपनाउँदैन, त्यो अनुभवी बन्दैन भने हर बार के हुन्छ, उसबाट मिस्टेक नै हुन्छ, हर बार उसबाट गल्ती नै हुन्छ। त हर बार गल्ती हुने कारण के त भन्दा बाबा भन्नुहुन्छ अनुभवी नभन्नुको कारण हैन। त्यसबाट सिख लिँदैन, त्यसबाट पाठ पढ्दैन, त्यसले गर्दाखेरि अनुभवी बन्दैन। त फेरि अर्को पालि पनि के हुन्छ, गल्ती हुन्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ हर कुरामा के गर हैन, अनुभवको खान बनेर, अनुभवी मूर्त बनेर हैन, महादानी बना, जिससे हर आत्मा अनुभव के आधार पर अंगत समान बन जाए। चल रहे हैं, कर रहे हैं, सुन रहे हैं, सुना रहे हैं नहीं, भइरहेछ गरिराखिया करे हैन, त्यस्तो होइन। लेकिन अनुभवों का खजाना पा लिया, ऐसे गीत गाते खुशी में झुलते रहे हैन। बाबा को गीत छ नि, पाना थापो पा लिया, क्या पाया? बाबा को बच्चा बन क्या पाया? तो गीत छ नि, पाना थापो पा लिया, अनि के पायो त? सुन चाँदी हिरा मोती पाएको छैन, जग्गा जमिन पाएको छैन, अनि फेरि के भनेको त पाना थापो पा लिया भने? त खुसी कसरी पायो भन्ने कुरा के थाहा पाउनु? खुसी पाए रे, ज्ञान पाए रे, शक्ति पाए रे, गुण पाए रे, त्यो पाएर कसले देखाएको त नि पायो भने अनुभवले भन्ने हो क्या। त खुसी भनेको अनुभव हो, गुणको धारणा त्यो अनुभव हो, शक्ति भनेको अनुभव हो। त्यो अनुभवै जबसम्म बने होइन उसले पाना थाउ पालिया भन्नै सक्दैन, त्यो त अनुभवले पाउने हो नि त। आज मैले बाबाको यहाँ श्रीमतमा चलेछु, मलाई खुसी छ भने मैले पाएँ, के पाएँ? मैले खुसी पाएँ। जुन खुसी मैले अहिलेसम्म पाएको थिइनँ, त्यो बाबाको बच्चा बनेर बाबाको श्रीमतमा चलेर मलाई त्यो खुसीको अनुभूति भयो भने बल्ल त्यो खुसी संसारको खुसी भन्दा फरक हुन्छ। अनि उसलाई अनुभूति के हुन्छ, हो यो खुसी त हैन अरूभन्दा के छ, भिन्न छ। अनि पाना थाहा पाए, शक्ति पाए, ज्ञान पाए, त्यो सबै अनुभवको कुरा हो नि। यो त बाहिर त देखिँदैन नि, जसले भित्र अनुभूति गर्छ, त अनुभूति गर्नेवाला आत्माको दिलबाट मुखबाट नै यो गीत निस्किन्छ। के गीत निस्किन्छ? पाना थाहो पालिया। हर कुराको त्यही भएर बाबाले के बना भन्नुभयो? अनुभवी बना। सदैव कोई भी आवे तो आपके भंडारे से खाली न जाए। आप सब बहुत काल के साथी हो और बहुकाल के राज्य अधिकारी हो, तो अंत की कमजोर आत्माओं को महादानी वरदानी बन अनुभव का दान और पुण्य करो। यह पुण्य आधा कल्प के लिए आपको पूजनीय और गायन योग्य बना दिया। आप सब ज्ञान के खजाने से संपन्न धन की देवियां हो। जब से ब्राह्मण बने तब से जन्म सिद्ध अधिकार में ज्ञान का, शक्तियों का खजाना मिला है। इस खजाने को स्व के प्रति और औरों के प्रति यूज करो तो खुशी बढ़ेगी। किन खुशी हुँदैन? के भन्नु बाबाले? खुशी तब बढ्छ जब यो खजानालाई आफूप्रति र अरू आत्माको प्रति पनि के गर्छ? युज गर्छ। नै त जतिसुकै ज्ञान गर्नु चल्यो भन्नु हेर्नु हैन, कहिले चाहिँ चलेको ज्ञानमा फलानु साल, फलानु महिना, फलानु गते, फलानु बार है। आज गन्दै आउँदाखेरि यति वर्ष भयो, जति वर्ष भए पनि त्यो खुसी छैन भने बाबाले भन्दै हुनुहुन्छ ज्ञानको खजाना कसैलाई बाँडेकै छैन भने त्यो खुसी बढ्दैन। जति दुसरालाई बाँड्छ त्यति के गर्छ? आफूमा बढ्दै जान्छ। त्यसमा के बना? महादानी बना, युज गर भन्नुभयो। आफ्नो लागि पनि के गर? युज गर, र अन्य आत्माहरूको लागि पनि युज गर। तो महादानी अर्थात सदा अखण्ड लंगर चलता रहे। अखण्ड लंगर माने भण्डारा, बाबा का भण्डारा अखण्ड रूप में चलता रहे। कोही कोही आत्माको सोचाइ हुन्छ कि दिएर सकिन्छ भन्छ, दिएर कहिले पनि सकिँदैन हैन। प्र्याक्टिकलमा कोही आत्मालाई थोरै भए पनि हामीले दिएर उसलाई खुश गरेर पठाउँछौँ भने त्यो आत्मा खुसी भएर जान्छ नि त। त्यो खुसीले गर्दा त्यो भन्दा त्यसको डबल दुगुना दिनेवाला अर्को आएको छ।
किन्दिन सकिन्छ जसलाई पनि बाँडेर सकिन्छ साध्य हुन्छ र भन्ने आत्माले त्यो कहिले पनि पुग्दैन उसलाई, किनकि उसको पासमा त्यही उसले आफैले मेहनतले जोड्छ, कतैबाट त आउँदैन अघि होइन। मेहनतले जोडेको कुरालाई बाँड्न सक्दैन। तर कोही आत्मालाई हामीले चाहिँ थोरै भए पनि होइन, हामीले चाहिँ कुनै पनि चाहिँ स्थूल चिज पनि के सूक्ष्म यो ज्ञान त सकिने कुरै भएन, खुसी सकिने कुरै भएन, स्थूल चिज पनि कोही आत्मालाई थोरै यति छ भने पनि सबैले बाँडेर खाऊँ भन्यो भने सबै खुसी भयो नि। यो मिठो छ मै मात्रै खाऊँ भनेपछि त अर्कोले के छ हेर्दा आफै मात्रै आके भन्छ। अनि त उसको जो छ नि त्यो नराम्रो भावना होइन, खानाले भन्दा बढी त नराम्रो भावनाले मलाई के गर्छ, नराम्रो असर पुर्याउँछ होइन। त्यसले गर्दाखेरि जो चिज पनि हामीले कोही पनि आत्मालाई यति दिएर खुसी भन्दा उसलाई खुसी भएर पठाउँछ भने त्यो आत्माको दुवाले खुसीले फेरि अर्को दुगुना चिज आउँछ। त्यही भएर अनि यो भण्डारा बाबाको के हुन्छ, भरपूर चलिरहन्छ, सधैँभरिलाई चलिरहन्छ। ईश्वरीय सेवा का सबसे बड़े से बड़ा पुण्य है पवित्रता का दान देना। बाबाले हेर्नु खुसीको दान देऊ, शक्तिको दान देऊ। अब बाबा भन्दै हुनुहुन्छ कुन दान देऊ, पवित्रताका दान देऊ। पवित्रताको दान नै सबैभन्दा ठुलो पुण्य हो। त्यही भएर दान पुण्य भनिन्छ। पवित्र बनना और बनाना ही पुण्य आत्मा बनना है, क्योंकि किसी आत्मा को आत्मघात महापाप से छुड़ाते हो। कसैलाई पवित्र बनाउनु भनेको उसलाई आत्मघाती महापापी बन्नबाट छुटाउनु। बाबाले आत्मघात केलाई भन्नुहुन्छ, अपवित्रता। अपवित्रता आत्मघात है और पवित्रता जियदान है। पवित्र बनो और बनाओ, यही महादान कर पुण्य आत्मा बनो। महादानी अर्थात बिल्कुल निर्बल, दिल शिकस्त, असमर्थ आत्मा को एक्स्ट्रा बल दे करके रूहानी रहमदिल बनना। महादानी अर्थात बिल्कुल होपलेस केस में होप पैदा करना। तो मास्टर रचयिता बन प्राप्त हुई शक्तियों व प्राप्त हुए ज्ञान, गुण व सर्व खजाने औरों के प्रति महादानी बनकर देते छ। महादानी भनेको के रहेछ त, निर्बल, दिल शिकस्त, असमर्थ आत्मालाई एक्स्ट्रा बल दिएर रहमदिल बन्नु। महादानी अर्थात एकदमै निराश, होपलेस केसमा पनि होप भर्नु, उम्मेद, आशा पैदा गर्नु। त्यही भएर मास्टर रचयिता बनेर हैन हरेक प्राप्त भएका शक्तिहरू, ज्ञान, गुण र खजानाहरूलाई अरूको प्रति के गर, महादानी बनेर दिँदै जाऊ। दान सदा बिल्कुल गरीब को दिया जाता है, बेसहारे को सहारा दिया जाता है। तो प्रजा के प्रति महादानी व अंत में भक्त आत्माओं के प्रति महादानी बनो। आपस में एक दूसरे के प्रति ब्राह्मण महादानी नहीं, बेसहारा प्रजा आत्माहरू, प्रजा क्वालिटीका आत्माहरू, भक्त आत्माहरू के प्रति क्या बनो, महादानी बनो। वह तो आपस में सहयोगी साथी हो। ब्राह्मणहरूमा महादानी होइन भन्नुहुन्छ बाबा। वो तो तिमीहरू आपसमा सेवाको लागि सहयोगी हो, साथी हो। तर महादानी हैन कसको प्रति बन्ने, हैन कमजोर आत्मा, निर्बल आत्मा, दिल शिकस्त आत्मा, होपलेस आत्मा, हैन जो भक्त आत्माहरू छन् बिचारा, अनि त्यस्तो आत्माको प्रति के गर, महादानी बना। आपस में एक दूसरे के प्रति ब्राह्मण महादानी नहीं, वह तो आपस में सहयोगी साथी हो, भाई भाई हो, वह हम शरीर पुरुषार्थी हो, उन्हें सहयोग दो। परिवार में एक अर्कालाई सहयोग दिने। तर दानी कसको प्रति बन्ने, कमजोर, निर्बल, दिल शिकस्त, निराश, हैन यस्तो आत्माको प्रति दानी बन्ने। र आपसमा हामी ब्राह्मण परिवारमा, पुरुषार्थी जीवनमा एक अर्काको सहयोगी बन्ने। अच्छा, ओम शांति। वरदान छ, पावरफुल वृत्ति द्वारा मनसा सेवा करने वाले विश्व कल्याणकारी भव। पावरफुल वृत्ति द्वारा मनसा सेवा करने वाले विश्व कल्याणकारी भव। विस्तार, विश्व की तड़पती हुई आत्माओं को रास्ता बताने के लिए साक्षात बाप समान लाइट हाउस, माइट हाउस बनो। लक्ष्य रखो कि हर आत्मा को कुछ न कुछ देना है, चाहे मुक्ति दो, चाहे जीवन मुक्ति। सर्व के प्रति महादानी और वरदानी बनो। अभी अपने अपने स्थान की सेवा तो करते हो, लेकिन एक स्थान पर रहते
मनसा शक्ति द्वारा वायुमंडल वाइब्रेशन द्वारा विश्व सेवा करो। ऐसी पावरफुल वृत्ति बनाओ जिससे वायुमंडल बने, तब कहेंगे विश्व कल्याणकारी आत्मा। हैन, बाबा भन्दै हुनुहुन्छ विश्वको तडपिरहेका हैन आत्माहरूलाई बाटो देखाउनको लागि साक्षात बाबा समान लाइट हाउस र माइट हाउस बन। सदा यो लक्ष्य राख कि हर आत्मालाई केही न केही दिनु छ। दिन त दिने, के दिने? के दिने? चाहे मुक्ति दो चाहे जीवन मुक्ति दो, अब खुसी के दिएर हुन्छ? उसलाई जे चाहिए त्यो देसी खुसी हुन्छ नि। पहिला के चाहिए भन्ने के गर्नु पर्यो? बुझ्नु पर्यो हैन। चाहे मुक्ति दो चाहे जीवन मुक्ति, सर्व आत्माहरूको प्रति बाबाले भन्नुभयो महादानी बन हैन, अनि वरदानी बन हैन। पवित्रताको दान, शक्तिको दान, हर कति कुराको दान गर्ने भन्नु बाबाले महादानी बन भन्नुभएको छ। आफ्नो आफ्नो स्थानमा सेवा त गर्छौ, तर एक स्थानमा रहेर पनि मनसा शक्तिद्वारा वायुमण्डल वाइब्रेसनद्वारा हैन एक स्थानमा बसेर पनि फेरि के गर? विश्वको सेवा गर। यस्तो आफ्नो वृत्तिलाई पावरफुल बनाऊ जसबाट वायुमण्डल पनि त्यस्तै बनोस्, तब भनिन्छ विश्व कल्याणकारी आत्मा। स्लोगन अशरीरीपन की एक्सरसाइज। बाबाले के भन्दै हुनुहुन्छ? स्लोगन ध्यान दिएर सुन्नु हैन। अशरीरीपन की एक्सरसाइज और व्यर्थ संकल्प रूपी भोजन की परहेज से स्वयं को तंदुरुस्त बनाओ हैन। शरीरमा केही पनि भएको छैन, तर मन चाहिँ सधैँ व्यर्थ संकल्प र दुखी संकल्प र निराश संकल्प व्यर्थ फाल्तु मात्रै चलाइरहेको छ भने त्यो मना चलिरहेका संकल्पले शरीर पनि सुक्दै जान्छ। त्यही भएर चिन्ता चिता हो भन्छ। जो चाहिँ के हुन्छ छैन शरीरमा रोग, तर सुक्दै गइरहेको, दुख लाग्दै गइरहेछ किन? अनि एक दिन सुक्दा सुक्दा त्यसले चिन्ताले कहाँ पुर्याउँछ? चितामा पुर्याउँछ। रोग केही लाग्दैन, चिन्ताले मरे फलाना त के गर्नु पर्यो? बाबाले अस्ति 2 दिन अगाडिको मुरलीमा नि भन्नुहुन्थ्यो के गर? व्यर्थ संकल्पहरूको मोटापनबाट बचाउ भन्नुहुन्छ हैन। एक्स्ट्रा भोजन, व्यर्थ संकल्पको एक्स्ट्रा भोजन खाएपछि के हुन्छ? भद्दा भइन्छ। त्यो भद्दा भएपछि अनि के हुन्छ हैन? भारी केही कुरामा न सुत्न मजा, न उठ्न मजा, न योग गर्न मजा लाग्छ, न मुरली सुन्न मजा लाग्छ हैन। केही कुरामा त भारी मान्छेलाई के मजा लाग्छ त हैन? त्यो एक्स्ट्रा भोजन धेरै खानेलाई त्यस्तै बाबा भन्दै हुनुहुन्छ। आज पनि बाबा भन्दै हुनुहुन्छ अशरीरीपनको के चाहियो? एक्सरसाइज। अशरीरी बनेर अहिले भर्खर सूक्ष्मवदन, अहिले भर्खर परमधाम, अहिले भर्खर फरिस्ता स्थिति, अहिले भर्खर सतयुगमा दिव्यताको स्थिति हैन। यस्तै खालको एक्सरसाइज गर। अनि व्यर्थ संकल्प रूपी जो भोजन छ त्यसको परहेज गर्यो भने तन्दुरुस्त हुन्छौ। आफूलाई के बनाऊ? तन्दुरुस्त बनाऊ। ओम शान्ति। आज बाबाले विशेष होलीको पनि अर्थ बताउनु भयो र साथ दोस्रो मुरलीमा बाबाले अखण्ड महादानी बना भनेर मुरली चलाउनु भयो। एक त होलीसँग मिल्ने होली जीवनको युग, त्यसमा फेरि होली जीवनमा होली युगमा हामी होली बनेर फेरि के गर्ने? अखण्ड महादानी पनि बन्ने। ओम शान्ति।
जो कभी सो जाना था उसको भी हमने पा लिया, पा लिया। जो पाना था कुछ पाने को अब ना रहा, पा लिया। जो पाना था कुछ पाने को अब ना रहा। आत्माओं का पिता एक शिव ही सबसे महान है। सारे जग में एक शिव की हम सभी संतान हैं। जो हमें वरदानों से भरपूर करने आ गया, पा लिया। जो पाना था कुछ पाने को अब ना रहा, पा लिया। जो पाना था कुछ पाने को अब ना रहा। हम के बोझों से दुखी होकर जगत बेहाल है। हर जुबां से सुन सकेंगे क्या कहूँ क्या हाल है। ऐसे में अब ज्ञान सूर्य गगन में चमका गया, पा लिया। जो पाना था कुछ पाने को अब ना रहा, पा लिया। जो पाना था कुछ पाने को अब ना रहा। भाग्य को फिर से बनाने का समय अब आ गया। ज्ञान की आँखों से समझो शिव पिता बस आ गया। ऐसा हो जो कह सको पाना था सो पा लिया, पा लिया। जो पाना था कुछ पाने को अब ना रहा, पा लिया। जो पाना था
छुपाया